नमस्ते, आजको यात्रा पोखरा डम्पिङ साइट नजिक बाथसाना वृद्ध आश्रमतिर हो। पोखरामा धेरै वृद्ध आश्रमहरू छन्, तीमध्ये तपाईँ बाथसाना वृद्ध आश्रम जानुहोस्, छुट्टै अनुभूति हुनेछ। किनभने त्यो पोखरामा भए तापनि अलि छुट्टै भौगोलिक वातावरणमा रहेको छ। त्यहाँ मन्दिर पनि छ र एकदम खुल्ला चौरको बिचमा र सेती गण्डकीको किनारामा छ। एकपटक अवश्य जानुहोस्, तपाईँलाई छुट्टै अनुभूति हुनेछ, यो मेरो ग्यारेन्टी हो। किनभने त्यहाँ म धेरै पटक गएँ, जति पटक जाँदाखेरि पनि नौलो अनुभूति भएको हुनाले ग्यारेन्टी दिएको, नत्र कहाँ ग्यारेन्टी दिन सक्छु र हजुर। आज मेरो ठुलो छोरा सुधांशु गुरुङको बर्थडे वृद्ध आश्रममा आएर मनाउँदैछु। अहिले लड्डु वितरण कार्यक्रम ताकेको होस् हामीमा खाले आमा होस् बाबु हो हजुर गर्दैन पहिला यहाँ दुई दिन रोयो होला यहाँ कुरबुद्ध धेरै सङ्घ संस्थाले सहयोग गरेको देखियो, तर तपाईँहरू बेला बेलामा भेट्न आउँदा नयाँ अनुहारहरू नयाँ मान्छे देख्दा आनन्द आउँछ नि, है कि होइन? हो यहाँ आमहरू नौजना हुनु हुँदो रहेछ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, भनेपछि नौवटा दिदी बहिनी रहेछ होइन? यो घरको के हो? सबभन्दा जेठी को हो त नि यहाँभरिमा है? कति वर्ष पुग्नु भयो त? असी र नौ वर्ष। कान सुन्छ कि सुन्दैन? कान सुन्दैन, आँखा त देख्छु, कान सुन्दैन। ए, आँखा देख्नुहुन्छ, कान सुन्नुहुन्न? असी र नौ वर्ष पुगे। अनि जन्म घर कता नि? यहीँ छिना डाँडा ए बाटोले सर
अहिले महिलाहरूलाई पेटिकोट अरू के ल्याएको रे? जुत्ता, चप्पल, टोपी, सानो सानो नासो भने लिएन कि टोपी चाहिँ ठिक भएछ कम खोइ मोजा छैन यहाँ लगाम त कस्तो हुँदो रहेछ लगाउनुहोस् त लगाउनु लगाउनुहोस् हो ल उठ्नुहोस् त कस्तो देख्दो रहेछ हो काइद भएछ ठिक छ के चाहियो भनेको सर्ट किन चाहियो कोठामा छ होला नि कोठामा नबोलाउँ के जम्मै रेकर्ड हुन्छ यहाँ अरे खरा छपैदम लेक साइड निवासी हाम्रो प्यारो भाइ श्री सुधांशु गुरुङको जन्मदिनको अवसरमा बासाङ वृद्धाश्रममा यहाँले सहयोग गर्नुभएको सामग्रीहरूको विवरण पनि म यहाँ भन्न चाहन्छु। टोपी, पेटिकोट, मोजा, चप्पल, जनाही सबैको लागि यी सामग्रीहरू सहयोग गर्नुभएको छ। साथै उहाँलाई उहाँले चाहिँ नगद रु 5,000 रुपियाँ पनि सहयोग गर्नुभएको छ। त्यसकारण यस आश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरूको सम्मानार्थ यहाँबाट प्रदान गर्नुभएको तपसिल अनुसार सहयोगको यस समितिका तर्फबाट हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै उच्च सम्मान व्यक्त गर्दछौँ। साथै यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि आश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरूको सम्मानार्थ तर्फबाट शुभ आशीर्वाद प्रदान गर्दै सञ्चालक समितिबाट शुभकामना व्यक्त गर्दछौँ। यहाँ र यस आश्रमको सम्बन्ध सदा रहिरहोस्, धन्यवाद। यहाँलाई मैले यो बासाइन वृद्धाश्रमको तर्फबाट एउटा धन्यवाद प्रकट गरिएको एउटा धन्यवाद एवं आभार प्रकट गरिएको एउटा पत्र दिन चाहन्छु। साथै यहाँले सहयोग गर्नुभएको जुन त्यो पैसा ओके थ्याङ्क यू यहाँ यस्तो 3 कुकुरको छाउरा पनि रहेछ कसैलाई चाहिएछ भने नि शुल्क हो नि त सर यहाँ धेरै भयो यहाँ 3 बच्चा पारेछ सबै राम्रो राम्रो छ यदि कसैलाई चाहिएछ भने नि शुल्क आउनुहोस् बासन वृद्धाश्रम ओके हात हल्लाउने अरे
बाई बाई गर्ने अरे ल ल ल ल।